सम्पूर्ण सिक्किमका आदरणीय महानुभावलाई म रिपब्लिकन पार्टी तथा मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हिजो 3 जुलाई 2020 को दिन सत्तारूढ पार्टीका प्रवक्ता श्रीमान जेकब खालिङज्यूले रेकर्डेड भिडियो कन्फरेन्सको माध्यमबाट सम्पूर्ण सिक्किमे जनसमुदायको बीच केही मुद्दाहरूलाई उहाँले प्रस्तुत गर्नुभएको थियो र यो विषयलाई हाम्रो पनि अवधारणा यो विषयमाथि प्रकट गर्न चाहन्छौँ। कुरा के थियो भने उहाँले भन्नुहुँदै थियो कि सिक्किममा एकजना सामाजिक कार्यकर्ता श्रीमान नवीन किरणज्यू, जसले वर्तमान सरकारले एपोइन्ट गरेको 1600 जना सरकारी नोकरीमा अथवा गभर्नमेन्ट जबमा नियुक्ति दिएको व्यक्तिहरूलाई टार्गेट गरेर हाइकोर्टमा केस गर्नको निमित्त वरिष्ठ अधिवक्ताहरूसँग सरसल्लाह भइरहेको कुरा विभिन्न सूत्रबाट हामीलाई थाहा लागेको भनेर उहाँले भन्नुहुँदै थियो। र यसैलाई लिएर उहाँले के भन्नुभयो भने उहाँले यदि यो मुद्दा दायर गरेको खण्डमा यहाँ लहरा तान्दा पहरा गर्जिन्छ भनेर उहाँले एउटा ठुलो सङ्केत दिनुभएको थियो। अनि यो सङ्केत चाहिँ विशेष गरेर 1600 सँगसँगै 20,000 वान फ्यामिली वान जबमा काम गर्नुहुने हाम्रा युवा भाइ बहिनीहरूको भविष्यमाथि ग्रहण लाग्ने खालको यो ठुलो सङ्केत थियो। जब उहाँले भन्नुहुँदै थियो कि यदि यस्तो भएको खण्डमा लहरा तान्दा पहरा गर्जिन्छ भन्नुको तात्पर्य चाहिँ सिक्किमको जनमानसले यहाँबाट के सन्देश लिनुपर्छ भने अहिले घडी भने उहाँहरूले जुन चाहिँ आफूले दिएको वचन एमआरका कर्मचारीहरू, एडपका कर्मचारीहरू अनि वान फ्यामिली वान जबका कर्मचारीहरू र विभिन्न यस्तो टेम्पररी बेसिसमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ, हामी सिक्किममा जब सत्ता सम्हाल्छौँ, हामी सरकार गठन गर्छौँ, तब हामी 100 दिनभित्रमा सरकार गठन गरेको 100 दिनभित्रमा उहाँहरूलाई हामी एकदमै नीति नियम कानुन बनाएर हामी उहाँहरूलाई रेगुलर गर्छौँ, उहाँहरूको नोकरी स्थायी बनाइदिन्छौँ भनेर उहाँले भन्नुभएको थियो र अनि म्यानिफेस्टोमा पनि यसरी लेखिएको छ। अब उहाँहरूले चाहिँ दिएको निर्धारित समयभित्र, उहाँहरूले दिएको समय सीमाभित्र वास्तवमा उहाँहरूको 100 दिनभित्रमा रेगुलर गरिसक्नु पर्ने थियो। वान फ्यामिली वान जबमा काम गर्ने सबैको रेगुलर भइसकेको हुनु पर्थ्यो। त्यति मात्र होइन, उहाँहरूले अझ हामी सिक्किमको रहल बेरोजगार भाइ बहिनीहरूलाई पनि हामी नोकरी दिन सक्छौँ र एट अ टाइम 30,000 सिक्किमको बेरोजगार पढालेखा छोराछोरी भाइ बहिनीहरूलाई हामी नोकरी दिने क्षमता हामीसँग छ। र कसरी छ भनेर उहाँलाई प्रश्न भएको थियो पत्रकारद्वारा। त्यति बेला श्रीमान जेकब खालिङज्यूले भन्नुभएको थियो, हामीसँग एकदमै प्राकृतिक संसाधन थुप्रै छ, जसको सदुपयोग भइरहेको छ पावर प्रोजेक्टद्वारा। यहाँ धेरैवटा पावर प्रोजेक्टहरू चलिरहेको छ अनि यहाँनिर फार्मास्युटिकल कम्पनीहरू धेरै छ अनि यस्ता थुप्रै यस्ता राज्यको पनि आफ्नै आय स्रोतहरू छ। यी सबैलाई मिलाएर भ्रष्टाचार नगरिकन म्यानेज गरियो भने चाहिँ यो सबै कुरा हामी पुर्याउन सक्छौँ भनेर उहाँले राम्रो क्याल्कुलेसन गरेरै दिनुभएको थियो होला त्यति बेला यो आश्वासन।
तर आज हेर्नुहोस्, उहाँहरूले नियुक्ति गरेको 1600 जना जो इलिगल छ भनेर एकजना सामाजिक कार्यकर्ताले चुनौती दिनुहुँदैछ। अब यो चुनौतीदेखि उहाँहरू डराएर लहरा तान्दा पहरा गरिदिन्छ भनेर त्यो 20,000 भाइ बहिनीको नोकरी पनि खतरामा हाल्ने सङ्केत उहाँले दिनुहुँदैछ। यदि 1600 माथि कुनै आँच आउँछ भने हामी 20,000 पनि हामी छोड्दैनौँ भनेर सङ्केत दिँदैछ एकातिरबाट। अर्कोतिरबाट यो 20,000 र 1600 को अथवा लगभग 22,000 को नोकरी गयो भने यसको जिम्मेवार चाहिँ हामी हुँदैनौँ। यसको जिम्मेवार चाहिँ जसले केस लाउँछु भन्दैछ, जसको नाममा केस लाउँछु भन्दैछ, ती सामाजिक कार्यकर्ताहरू चाहिँ उहाँको कारणले गर्दा उहाँहरू फेरि पनि बेरोजगारतिर फर्केर जाने अवस्था हुन्छ भनेर उहाँले यो ठुलो जुन घटना भविष्यमा घट्ने सङ्केत दिँदैछ, यसको घटनाको जिम्मेवार हामी हुँदैन भनेर पहिलेबाट खुट्टा तान्नु हुँदैछ। त यसले के बुझाउँछ भने यहाँनिर वास्तवमा चाहिँ उहाँले फेरि ती सामाजिक कार्यकर्ताको अगाडि एकदम झुकेर एकदम लम्पसार भएर हामी माफी पनि माग्न, यदि माग्नु परेको खण्डमा माफी पनि माग्छौँ दुई हात जोडेर भनेर एकदम लम्पसार परिरहेको अवस्था देख्यौँ हामीले हिजो। र हेर्नुहोस्, एकजना सामाजिक कार्यकर्ताको अगाडि आज सिक्किम सरकार डल्लै आज लम्पसार पर्छ। तर यस्तो लम्पसार पर्ने सिचुएसन, यस्तो स्थिति यो त कसैले गर्दा होइन, यो त तपाईँहरूकै कारणले गर्दा भइरहेछ। किनभने यदि तपाईँहरूले चाहिँ एकदम बकाइदा उहाँको रेगुलराइज गर्ने नीति बनाउनु भयो, पोलिसी बनाउनु भयो, बजेट छुट्याउनु भयो अनि उहाँलाई रेगुलर गर्नुभयो, अनि जो 1600 जनाको कुरा छ उहाँहरूलाई पनि एकदम लिगली उहाँलाई तपाईँको फेरि एपोइन्ट गराउनु भयो, त्यसलाई लिगलाइज गराउनु भयो भने तपाईँहरूले कुनै कुनै व्यक्तिको अगाडि, चाहे जस्तोसुकै तपाईँहरूको अगाडि व्यक्ति किन नहोस् है, जस्तोसुकै शक्तिशाली पनि किन नहोस्, कसैको अगाडि तपाईँहरूले शिर झुकाउनु, माफ माग्नु पर्दैन। ढुक्कसँगले छाती चौडा गरेर शिर खडा गरेर तपाईँहरूले सरकार चलाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँहरूले आफ्नो कार्यक्रम अनुसार र वचन अनुसार दिएको जुन आश्वासन र वचन पुरा चाहिँ गरेको हुनुपर्छ। यो वचन पुरा नगर्दा आज तपाईँहरू लम्पसार पर्नु पर्दैछ एकातिर, अर्कोतिर 22,000 को नोकरी पनि खतरामा पर्दैछ। हामीलाई त यस्तो खालको गन्ध आउँदैछ कि अग्नि अथवा ज्वाला अथवा केही कुरामा आगो लाग्नुभन्दा अगाडि चाहिँ र जल्नुभन्दा अगाडि चाहिँ त्यसमा अलिकति अगाडि धुवा आउँछ। यहाँ हामी के बुझ्दैछौँ भन्दा चाहिँ कतै सामाजिक कार्यकर्तालाई माध्यम बनाएर अनि दोष जति एकापट्टि जाने बनाएर सरकार त 22,000 को पक्षमै थियो नि भन्ने खालको एउटा आफ्नो पक्ष गराएर कतै तपाईँहरूको एउटा मिठो सल्लाह अनुसार 22,000 को आज नोकरी स्वाप बनाउने कतै यो खालको सरसल्लाह छैन के त भन्ने खालको त्यो धुवाँबाट चाहिँ गनाउँछ हामीलाई। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो कुरा हिजो लगभग सिक्किमको जनताले यसरी राम्रोसँगले चिन्तन गर्ने सचेत हाम्रो भाइ बहिनीहरूले चाहिँ यसरी कुरा बुझिसकेका पनि हुनुपर्छ र बुझेका छैन भने पनि यो कुरा आज हामी तपाईँहरूलाई स्पष्ट गर्दैछौँ। यो कुरा छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म त एउटा तपाईँहरूलाई आह्वान गर्छु, विशेष गरेर सिक्किम सरकारलाई पनि अनि हाम्रो सामाजिक कार्यकर्ताज्यूलाई पनि, जसले 1600 को बारेमा म केही गर्छु भन्नुहुँदैछ कानुनी रूपले, हाम्रो सामाजिक कार्यकर्ताले पनि समय दिनुहोस् सरकारलाई, ताकि उहाँले त्यो 1600 जनालाई लिगलाइज गराउन सकोस्। तपाईँले समय दिनुहोस्, सरकारले पनि समय दिनुहोस्। त्यसरी 1600 के भयो भने हामी 20,000 पनि तान्छु भनेर चाहिँ 20,000 पनि खतरामा पुर्याउने चेष्टा नगर्नुहोस्। तपाईँहरूलाई समय पाउनुहुन्छ, सरकार तपाईँको हातमा छ, एसेम्ब्ली तपाईँको हातमा छ, क्याबिनेट तपाईँसँग छ। बसेर कानुन बनाउनुहोस् अनि एकदम पोलिसी बनाउनुहोस्, सठिकसँगले उहाँहरूलाई के अरे लिगलाइज गराएर उहाँहरूको सर्भिस एकदम रेगुलराइज गरिदिनुहोस्
र सबैलाई एकदम सबैको भविष्य सुनिश्चित गरिदिनुहोस् र यस्तो गर्दै जानुभयो भने हामी पनि तपाईँहरूको एप्रिसिएट गर्छौँ, किनभने जनताको काम हुँदैछ र जनताको भविष्य सुनिश्चित हुँदैछ भने हामी सबको हाम्रो लक्ष्य पनि त्यही हो। तर यस्तो कुरा हामी कतै पनि देख्न पाइरहेका छैनौँ कि जनताको लागि जनताको फेभरमा काम भइरहेको। अब यो कुरालाई म यतिमा राख्न चाहन्छु। म अर्को इस्युमा आउँदैछु। यहाँ सरकारले नै केही दिन अगाडि, म फेरि दोबारा भन्दैछु, आइएएस आइपिएस र आइएफएस सम्बन्धित जुन सिक्किमको क्याडरको स्ट्रेन्थ बनाएर राखेको छ, केन्द्र सरकारको जुन अल इन्डिया सर्भिस एक्टको आधारमा जुन रेसियो जुन नम्बर फिक्स गरेर राखेको छ, यो अनुसार सिक्किम सरकारले 6 जना सिक्किमको अफिसरलाई आइएएसको उपाधिको निम्ति चयन गरिसक्नु भएको छ। जसको नाम चयन भयो उहाँहरू बधाईको पात्र हुनुहुन्छ। उहाँहरूलाई भन्नु केही छैन। हाम्रो यो विधिको विधान हो भने जस्तो यो सिस्टमको कुरा हो। हामी त सिस्टमको कुरा गर्छौँ। सिस्टम ठिक भयो भने सबै ठिक भइहाल्छ। सिस्टम ठिक भएन भने केही पनि ठिक हुँदैन। र यो सिस्टम बनाउने र सिस्टम ठिक गर्ने चाहिँ सिक्किमको सरकार हो। र त्यसकारण हामीले सरकारलाई भन्नै पर्छ। सरकारलाई यो हामी आह्वान गर्छौँ। हामीले 1:3 भनेका थियौँ हो। अहिले 6 जना सेलेक्ट हुँदाखेरि अब 18 जना आउँछ भन्ने कुरा होइन। 18 जना आइसकेको चाहिँ छ। त्यो त तपाईहरुले मान्नुहुन्छ, किनभने यो कोटा फिक्स गरे अनुसार केन्द्र सरकारको बाट डाइरेक्ट जुन रिक्रुट हुन्छ आइपीएस आइएसहरु, उहाँले त त्यो पठाकै हुन्छ र पठाइसकेको छ। तर यो जुन चाहिँ रेशियो छ, यो रेशियोमा चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने हाम्रो एउटा तपाईहरुलाई अनुरोध हो, एउटा सुझाव हो। हेर्नुहोस्, 1975 सालमा जब सिक्किम भारतको अंग बन्यो तब अल इन्डिया सर्भिसेस भन्छ, अल इन्डिया सर्भिसेस एक्ट अनुसार सिक्किममा पनि अरु राज्य सरह केन्द्र र राज्यको बीचको जुन तपाईको सम्झौता अनुसार त्यो रेशियो, त्यो के रे स्ट्रेन्थ है आइपीएस आइएफएस र आइएस को त्यसरी नै सिक्किममा पनि त्यति बेला इम्पोज गर्यो अथवा त्यहाँनिर लागू गर्यो सिक्किममा। त्यति बेला तपाईलाई है थाहा हुनुपर्छ 75 देखि लगेर 1986 सम्म चाहिँ 1:1 को रेशियो अनुसार फिक्स भएको थियो नम्बर र 50-50 को हिसाबले गरिएको थियो र 86 क्रस भएपछि 87 देखि लगेर 92 सम्मको यसको जुन रिभ्यू हुन्छ टाइममा समयमा यो रिभ्यू चाहिँ ड्यू छ भनेर चाहिँ मिनिस्ट्री अफ डीओपीटी ले चाहिँ लेटर पठाएको छ सिक्किममा, जो अस्ति पनि मैले तपाईहरुको अगाडि प्रस्तुत गरे र त्यसले गर्दाखेरि यसलाई चाहिँ रिभ्यू गर्न सकिन्छ भन्ने चाहिँ प्रमाण हो। र हाम्रो तपाईलाई रिक्वेस्ट छ, सिक्किम जस्तो एउटा सानो ठाउँमा साँच्चै भन्यो भने त्यो स्ट्रेन्थ घटाउन पनि सकिन्छ अनि रेशियो पनि चेन्ज गरेर त्यो रिभ्यू रेजोल्युसन पास गरेर पठाउन सकिन्छ। र सरकारको इच्छा शक्ति भयो भने चाहिँ आजको सरकारले हिजो गर्न सकेन, सरकारले क्षमता पुगेन, उहाँहरुको आँट भएन, तर आज परिवर्तन आएको छ अनि परिवर्तन आएपछि यो सबै कुरामा परिवर्तन हुनुपर्छ भन्ने हाम्रो सुझाव हो तपाईहरुलाई। 1:3 को हिसाबमा जुन फिक्स भएको छ अहिलेको जुन कोटा, यो चाहिँ तपाईहरुले प्रपोजल पास गर्नुहोस्, रिभ्यू रिजोल्युसन ल्याउनुहोस् र केन्द्रलाई पठाउनुहोस् कि सिक्किममा आइएस बेसी भयो कोटा 48, यहाँ त 30 वटा 20 वटा आइएस को कोटामा काफी हुन्छ, त्यो पनि सिक्किमको 50%, केन्द्रबाट 50% भन्दा पनि हुन्छ, अथवा स्टेटको 80%, केन्द्रको 20% भनेर यो प्रकारको रेशियोमा रिभ्यू रेजोल्युसन पास गरेर पठाउन सक्नुहुन्छ। अनि यो चाहिँ यो हुन सक्दैन भन्छ कतिजनाले, सरकारले त भन्नै भएन हुन सक्दैन भनेर। सरकार त सबै कुरा गर्न सक्छ र नै जनताले सरकार बनाएको छ। सुन्नुहोस्, अब यदि यो रेजोल्युसन पठाउँदाखेरि केन्द्र सरकारले स्वीकार गर्दैन, मान्दैन भने मनाउने सिक्किममा
एउटा आधार छ, बलियो एउटा तपाईँको ब्रह्मास्त्र जस्तो एउटा अस्त्रहरू छ। त्यो चाहिँ के हो भन्दा सिक्किम चाहिँ 75 मा रेफरेन्डमको माध्यमबाट पब्लिक ओपिनियन दिएर कि सिक्किम चाहिँ हामी स्वतन्त्र राष्ट्र राज्य होइन, हामी सिक्किमको जुन एउटा सार्वभौम एउटा स्वतन्त्रता भन्ने एउटा छ, यो चाहिँ भारतलाई सुम्पिन्छौँ। तर यसको लागि यसको बदलामा हामी सिक्किमको सबै यहाँको सिक्किम सब्जेक्ट सिवाई होल्डर र सिक्किममा जन्मेको सबै सिक्किमेको पूर्ण रूपले राजनीतिक सुरक्षा है, सामाजिक समानता र पूर्ण रूपले सिक्किमको जनताको पिढी दर पिढीको यहाँनिर के अरे उहाँको आत्मसम्मानको यहाँ रक्षा हुन्छ भने चाहिँ हामी सिक्किम चाहिँ भारतको अङ्ग बनाउन चाहन्छौँ भनेर चाहिँ रेफरेन्डम गरेको थियो। र यो भारत सरकारलाई याद दिलाउनु पर्छ सिक्किम सरकारले कि 371F त्यसकारण चाहिँ सिक्किमेहरूको गरिमा बचाउनको लागि, सिक्किमेको सुरक्षा गर्नको लागि सुरक्षा कवचको रूपमा आज तपाईँको क्रिएट गरेको छ। त्यसले गर्दाखेरि आज यस्तो प्रकारले 1/3 आइपिएस आइएफएस र आइएसहरूको यस्तो खालको रेसियोमा फिक्स गरेर चाहिँ आज सिक्किममा यो प्रकारले आइएफएस पठाउँछ भने सिक्किमेको हातमा सिक्किमको प्रशासन हुँदैन, प्रशासनिक अधिकार छिनिन्छ। अनि त्यसरी नै सिक्किमेको जो सिट आरक्षण विधानसभामा हुनुपर्छ त्यो हटायो भने सिक्किमेको पोलिटिकल राइट्स राजनीतिक अधिकार सुरक्षा छिनिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो छिन्यो भने चाहिँ 371F को उल्लङ्घन हुन्छ। 371F एउटा खोक्रो बोक्रा जस्तो मात्रै रहन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सिक्किमको जनताले चाहँदैन। त्यसले गर्दा सिक्किमको जनताको चाहना अनुरूप यो प्रपोजल हामी पठाउँदैछौँ, तपाईँले यसकारण गरिदिनुपर्छ भनेर भन्नु पर्यो। र पनि केन्द्र सरकारले टेर्दैन भने चाहिँ 371F वापस लिनुहोस् तपाईँहरूले, हामी फर्काइदिन्छौँ। हाम्रो सिक्किमको स्वतन्त्रता पनि तपाईँहरूले 1950 को ट्रिटी अनुसार आज पनि जो इन्टरनेसनल लमा जिउँदो छ 1950 को ट्रिटी त्यो अनुसार सिक्किमको अहिले पनि इन्टरनेसनल फोरममा र इन्टरनेसनल तपाईँको के अरे है एउटा सिनारियोमा चाहिँ सिक्किम अहिले पनि स्वतन्त्र एउटा देशको रूपमा नै भारतको एउटा संरक्षित देशको रूपमा नै खडा छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो कुरा भारत सरकारलाई राख्न सक्नु सिक्किमेहरूको मौलिक अधिकार हो, जन्मसिद्ध अधिकार हो। यस्तो कुरा राखेर पनि तपाईँहरूले सिक्किममा चाहिँ यो आइपिएस आइएफएस र आइएसको क्याडर जो छ यसको रेसियो छ, यसको स्ट्रेन्थ छ, यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो तपाईँलाई म सुझाव दिन चाहन्छु। र अब अर्को म इस्युमा आउँदैछु। सुदेश जोशीज्यूलाई जुन प्रकारले एपोइन्ट गर्नुभएको छ एडिसनल एडभोकेट जनरलको निम्ति, यो एपोइन्टमेन्टले चाहिँ सिक्किमको 371F र रुल 44 को सिधा उल्लङ्घन भएको छ। सिक्किम सब्जेक्ट सिवाय नभएको जो महानुभावहरू हुनुहुन्छ उहाँलाई यदि त्यस्तो ठाउँमा महत्त्वपूर्ण त्यस्तो खालको पदमा एपोइन्ट गर्नु छ भने चाहिँ सबभन्दा पहिला सिओआई सिक्किम सब्जेक्ट भएको यदि यहाँ सिक्किममा उम्मेदवार क्यान्डिडेट व्यक्ति पाएन भने मात्रै उहाँहरूले पाउनुहुन्छ। तर मलाई लाग्छ सिक्किममा एडिसनल एडभोकेट जनरल होस् चाहे एडभोकेट जनरल होस्, यो कुराको लागि सिक्किममा वरिष्ठ सिक्किम सब्जेक्ट सिवाय भएको सिक्किमको ओरिजिनल खाँटी सिक्किमको धरती पुत्र पुत्रीहरू यहाँनिर मौजुद छ। तर आज उहाँहरूलाई सबसाइड गरेर किनारा लगाएर उहाँहरूको क्षमतामाथि अन्डर एस्टिमेट गरेर आज तपाईँहरूले रुल 44 र 371F को उल्लङ्घन गर्दै आज सुदेश जोशीज्यूलाई एपोइन्ट गर्नुभएको छ। यो अपराध भएको छ सिक्किममा। हेर्नुहोस्, अब अर्को कुरा, सुदेश जोशीज्यूको जो सोच विचार चिन्तन भाव छ नि त्यो सिक्किमको नेपाली भाषी समुदायको निम्ति एकदम घातक छ। म बार बार म यो कुरा भन्दिनँ, सुप्रिम कोर्टमा लगेर इन्कम ट्याक्स जो नेपालीले पाएको छ यो चाहिँ हटाउनु पर्छ। किनभने नेपालीहरू चाहिँ नेपालबाट 19औं शताब्दी अथवा 20औं शताब्दीतिर यहाँ आएका हुन् र 300 अथवा के अरे 73,431 जना जसले 89-90 बीचमा सिवाई पाए। यो पनि त्यति बेलाको सङ्ग्रामको पालामा भूतपूर्व त्यति बेलाको तत्कालीन मुख्यमन्त्रीले नेपालको विदेशी मान्छेहरूलाई चाहिँ आज तपाईँको सिवाई दिलाएर चाहिँ यहाँ चाहिँ तपाईँको इन्डियन सिटिजन बनाएको छ। र यिनीहरू सबलाई
आज विदेशी घोषित गर्नुपर्छ र यिनीहरूले पाएको इन्कम ट्याक्स हटाउनुपर्छ भनेर आज उहाँको श्रीमतीलाई पिटिसनर बनाउने, आफू चाहिँ अहिले पनि कन्टिन्यू नेपालीहरूको पाएको त्यो के अरे जुन एक्जाम्सन छ त्यसलाई हटाएर चाहिँ नेपालीलाई पूर्ण रूपले विदेशी नै आज डिक्लेयर गराउने तपाईँले केस अहिले पनि लडिरहनु भएको छ सुदेश जोशीज्यू। त्यसले गर्दाखेरि तपाईँ वास्तवमा सिक्किममा बहुसङ्ख्यक सिक्किमको जो सिक्किमेहरूको के नजरमा तपाईँ सठिक सिक्किमको के अरे त्यो पदको लागि चाहिँ तपाईँ व्यक्ति हुनुहुन्न र त्यसले गर्दाखेरि मेरो तपाईँसँग व्यक्तिगत केही पनि समस्या छैन। तपाईँ व्यक्तिगत मेरो मित्र हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, तर यो चाहिँ भयो तपाईँको सम्पूर्ण सिक्किमे समाजको एउटा हितको कुराहरू र न्यायको कुराहरू हो। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो सरकारलाई म यो सुझाव दिन चाहन्छु, अति शीघ्र तपाईँहरूले यसमा हेरविचार गर्नुपर्छ। नत्र भने के हुन्छ, म तपाईँलाई अब एउटा अलिकति विगतमा गएर घटना सुनाउँदैछु। 1979 देखि यता 1982 साल भित्रमा आरसी पौडेलज्यूले एउटा मुद्दा लाउनु भएको थियो, सिक्किमे समाजमा समान न्याय हुनुपर्छ भनेर। यो मुद्दा चाहिँ पछि गएर सुप्रिम कोर्टमा 1982 सालमा ट्रान्सफर भएर गयो र 1982 देखि बादमा यहाँनिर अब सिक्किम सरकार, भारत सरकारले काउन्टर एफिडेभिट सुप्रिम कोर्टमा बुझाउनु पर्यो। त्यति बेला अनि सिक्किममा चाहिँ एडिसनल एडभोकेट जनरल चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि के अरे अनुप देव। अनि एडभोकेट जनरल चाहिँ को हुनुहुन्थ्यो भन्दा डिपी चौधरी र देव मिलेर त्यति बेला सिक्किम ट्राइबल वेलफेयर एसोसिएसनको मेम्बर जिग्मी एन काजी ज्यूलाई चाहिँ अनि अनुप देवले चाहिँ उहाँको च्याम्बरमा बोलाउनु भयो। र किन बोलाउनु भयो भन्दाखेरि 1979 मा जुन सिट आरक्षणको संरचना तयारी भएको थियो, यो एक्ट अनुसार द रिप्रेजेन्टेसन अफ द पिपल एमेन्डमेन्ट एक्ट 1979 यो प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा पास भएको। यो अनुसार सिक्किममा 79 मा चुनाव भयो। त्यति बेला सिटको जुन आरक्षणको संरचना थियो, यो संरचना अनुसार चाहिँ सिक्किममा हाम्रो अति आदरणीय बिएल एन्ड भुटिया लेप्चा कम्युनिटीको लागि सिट आरक्षण राखिएको थियो, यथावत राखिएको थियो 12 वटा, अनि एउटा चाहिँ सँग गरेर 13 भयो। अनि यो सिट आरक्षण जुन प्रकारले भयो, यसको क्ल्यारिफिकेसन अथवा जस्टिफाई गर्नको लागि चाहिँ त्यो बिलमा यसरी लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। बिल नम्बर 79, यसलाई ब्ल्याक बिल पनि भनिन्छ। यसमा लेखेको छ, हेर्नुहोस्, एट द सेम टाइम इट इज कन्सिडर्ड दैट if the Bhutia and Lepcha, who are the original inhabitants of Sikkim, are given representation solely according to their population ratio, their interest may not be properly safeguarded. Accordingly, it has been decided that the 12 seats may be reserved for the Bhutia Lepcha in the Sikkim Legislative Assembly. भनेर यसरी लेखेको छ। अब यसले के बुझायो भन्दा सिक्किममा 13 सिट रिजर्भ भएको कारण चाहिँ उहाँहरू चाहिँ जो रिजर्भ पाउनु भएको छ, उहाँहरू चाहिँ सिक्किमको ओरिजिनल इन्हाबिटेन्ट्स हो भनेर लेखिएको छ कानुन भित्र है। यो ठीक छ, अति सुन्दर। तर राज्यको कुल जनसङ्ख्याको एक भाग एउटा एक दुई समुदाय चाहिँ ओरिजिनल भनेर जब कानुनले नै फिक्स गरेपछि बाँकी रहेको जनसङ्ख्यालाई चाहिँ के भनेर बुझ्छ, लु अब सिक्किमको जनताले यसको निम्ति चाहिँ सिक्किमको कानुनविदहरू, सिनियर लयरहरू है, एडभोकेट, उहाँहरूसँग तपाईँहरूले परामर्श लिनुहोस् कि रहेको जनसङ्ख्याको स्ट्याटस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले सिधा भन्नुहुन्छ, यिनीहरू चाहिँ इन्डिजिनियस ओरिजिनलमा नआएपछि उनीहरू स्वतः इमिग्रेन्ट, इन्फ्लक्स या फरेनर्सको स्ट्याटसमा आउँछ भनेपछि 79 मै यो कानुन बनिँदाखेरि हामीलाई यो कानुनले ओरिजिनल इन्हाबिटेन्ट्स अथवा इन्डिजिनियसको स्ट्याटसमा राखेको छैन, स्वतः हामीलाई इन्फ्लक्सको स्ट्याटसमा राखेको छ। अब अनुप देवले यही चिजलाई कोट गरेर जिग्मी एन काजी ज्यूलाई चाहिँ उहाँको आफ्नो च्याम्बरमा बोलाउनुहुन्छ। हेर्नुहोस्, यो किताबभित्र पाइन्छ, इनसाइड सिक्किम अगेन्स्ट द टाइड भन्ने जिग्मी एन काजी उहाँ अथर हुनुहुन्छ। म हजुरलाई च्याप्टर नम्बर 7 मा लाँदैछु, फरेनर्स इन आवर ओन होमल्यान्ड भन्ने च्याप्टर छ। अब यसले के सङ्केत गर्छ त्यो पनि सिक्किमको जनताले बुझ्नुपर्छ। यहाँ को मिलेर चाहिँ के अरे सिक्किममा बसोबास गर्ने, यहाँको
युगौँ युगभन्दा अगाडिदेखि बसोबास गर्ने नेपाली भाषीलाई आज कोर्टमा लगेर भारत केन्द्र सरकारमा लगेर चाहिँ पूर्ण रूपले विदेशीको छाप लगाउन चाहन्छ। हेर्नुहोस्, on November 30, 1983, Pramar told me that the additional Advocate General of Sikkim, Anup Deb, wanted to see me regarding the assembly seat reservation case in the Supreme Court. यो आरसी पौडेलको केसको कुराहरू हो र उहाँले यस विषयमा अनुप देवले उहाँको चेम्बरमा बोलाए र अनि जिग्मेन गाजीज्यूले स्पष्ट लेख्नु भएको छ, उहाँ विद्वान हुनुहुन्छ, जे छ उहाँले त्यही लेख्नु भएको छ। अब त्यहाँबाट के बुझ्ने हामीले त्यो हामी माथि डिपेन्ड गर्छ। I went to Dev's chamber. He said Paudel may win the case if the STWA did not intervene. The case did not stand much chance if it was fought solely on legal and constitutional ground. There was only one way to fight the case, and that was to defend the seats reserved for the minority community on historical ground. Legally र constitutionally मात्रै केस लड्यो भने चाहिँ यो चाहिँ अब सिक्किमको बहुसंख्यक अथवा आरसी पौडेलको पक्षमा यो केस जान्छ। यदि तिमीहरूले त्यो चाहदैनौ भने चाहिँ अब तिमीहरूले हिस्टोरिकल ब्याकग्राउन्डको आधारमा केस लड्यो भने मात्रै तिमीहरूको पक्षमा यो केस हुन्छ भनेर अनुप देवले उहाँलाई गाइड गर्नुहुँदैछ। अनुप देव, डीपी चौधरी अनि भारतको पक्षबाट मिलन ब्यानर्जी, शंकर घोष जस्तो के अरे आज एटर्नी जनरल अफ इन्डियाले चाहिँ यसरी चाहिँ आज तपाईको सिक्किमको नेपालीहरूलाई जसरी हुन्छ सुप्रिम कोर्टमा लगेर आयो भने विदेशी र इन्फ्लक्स नै हामीले इस्टाब्लिश गर्नुपर्छ भन्ने प्रकारले गरेको छ। हेर्नुहोस् यहाँनिर अनि उहाँले भनेको छ, अनुप देवले भनेको छ त्यो चाहिँ कसरी भने चाहिँ त्यो अघि पनि तपाईलाई बिल देखाए, यो रिप्रेजेन्टेसन अफ पिपल एक्टको यहाँनिर बिल जुन कुरा मैले सेन्टेन्स पढेको त्यही चाहिँ अनुप देवले भन्दैछ। एट द सेम टाइम इट इज कन्सिडर्ड दैट इफ द भुटियन लेप्चा हु आर द ओरिजिनल इन्हाबिटेन्ट सिक्किम भनेर अघि मैले पढेँ हौ, यो चाहिँ प्याराग्राफ चाहिँ हामीले लगाएर चाहिँ यो केसलाई इन्टरभेन गर्नुपर्छ अनि सिक्किम सरकारले पनि काउन्टर एफिडेभिट बुझाउँदाखेरि यही लाइनमा बुझाउनुपर्छ भनेर अनुप देव जस्तो व्यक्तिहरू है लागेर चाहिँ सिक्किम सरकारको तर्फबाट पनि यसरी नै आज के अरे काउन्टर एफिडेभिट बनाएर दिएको छ। अनि यसमा एडभोकेट जनरल डीपी चौधरी भनेर छ हेर्नुहोस् है। अनि तपाईको यसमा हेर्नुहोस् अर्को को छ भन्दाखेरि चाहिँ छेवाङ तोप्के पनि हुनुहुँदो रहेछ। अनि बडा अचम्मको कुरा चाहिँ सिक्किममा हेर्नुहोस् मारवाडी बिजनेसम्यान डल्लै छ। हेर्नुहोस् मारवाडी बिजनेस भनेपछि हाम्रो जोशीज्यू जस्तो व्यक्ति कुरा आयो। अब त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरू सबै मिलेर 240 पेज पेपर बुक बनाएर चाहिँ नेपालीलाई यहाँ लेखेको छ। हेर्नुहोस् द मेजर पोर्सन अफ द बुक इन्क्लुडेड अ जनरल हिस्ट्री अफ सिक्किम मेकिङ पार्टिकुलर मेन्सन अफ द भुटियन्स लेप्चास ब्रिटिश इन्टरभेन्सन इन सिक्किम एन्ड इट्स पोलिसिज व्हिच इन्करेज लार्ज स्केल नेपालीज इमिग्रेसन फ्रम नेपाल टु सिक्किम भनेर यस्तो काउन्टर एफिडेभिट बुझाएको कारणले गर्दा हामीले कहिले पनि जन्मसिद्ध अधिकार पूर्ण रूपले प्राप्त गर्न पनि सकेनौं। उल्टा सुप्रिम कोर्टमा हामीले विदेशीको छाप भेट्यौं र यो सबै गराउनुमा चाहिँ यस्ता यस्ता एडभोकेट जनरल अफ सिक्किमको हात थियो भने अब त्यस्तै सुप्रिम कोर्टमा अहिले हामीले विदेशी भनेर हाम्रो इन्कम ट्याक्स एक्जम्पसन आज खारिज गर्न चाहने सुदेश जोशीलाई चाहिँ त्यहाँ सरकारले एपोइन्ट गर्दा चाहिँ अब सिक्किमे नेपाली भाषी अब दिन प्रतिदिन अब हिन्दुस्तानको 130 करोड जन आबादीमा एउटा सानो भन्दा सानो नौका डुबेर हराएको जस्तो अब हराउनेवाला छ। त्यसले गर्दाखेरि चाहिँ सिक्किमे जनता एकदम होशियार बस्नुपर्छ र यसको सिक्किममा सिक्किमेको शिर खडा गर्नु र आज सिक्किमेको गरिमा 371 एक्टको आज गरिमालाई बचाउनुको लागि भने चाहिँ अब सिक्किममा चाहिँ तपाईको क्रान्ति गर्न आवश्यक छ। यसको निम्ति म सम्पूर्ण सिक्किमे महानुभावलाई आह्वान गर्न चाहन्छु। यति भन्दै आजको म कुरालाई यही राख्न चाहन्छु। धन्यवाद।